नमस्कार। समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेपाल भारत संयुक्त आयोगको 7औं बैठक सम्पन्न भएको छ। एस जयशंकर हिजो आउनुभयो र विभिन्न 4वटा विषयमा सहमति भएको छ भनिएको छ र त्यसमा हस्ताक्षर पनि भएको छ। नेपालले यसबाट कतिको लाभ लिन सक्छ वा सक्दैन त्यो महत्त्वपूर्ण विषय छ। कि 10 वर्षमा 10,000 बिजुली किन्ने सम्झौता पत्रमा हस्ताक्षर गरेको छ भारतले आधिकारिक रूपमा। अब जेठमा भएको प्रधानमन्त्री प्रचण्डको भ्रमणका क्रममा जुन सम्झौता भएको थियो त्यसलाई चाहिँ अब कार्यान्वयनमा लिएर जाने बाटो खोलेको छ। त्यसबाहेकका अन्य मुद्दाहरूमा नेपालले आफ्नो सशक्त भूमिका देखाउन सक्यो कि सकेन त्यो एउटा महत्त्वपूर्ण कुरा हुन सक्छ। सीमाका विवादहरू छन्, त्यो कता गयो? एपीजी प्रतिवेदन जुन 2016मा दुई देशका प्रधानमन्त्रीहरू सहमत भएर बनाएको त्यो प्रतिवेदन भारतले बुझ्न मानेको छैन, मोदीजीले बुझ्न मान्नु भएको छैन, त्यसलाई प्रकाशित गर्न उहाँहरू मानिरहनु भएको छैन। यसलाई अगाडि बढाउनको लागि नेपालले भूमिका खेल्न सक्यो कि सकेन त्यो अर्को पाटो पनि छ। त्यसैगरी हवाई रुटको कुरा छ। हामीलाई जुन विमानस्थलको लागि हवाई रुट भारतले दिनुपर्ने अवस्था छ लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको, त्यसको लागि पनि हामीले कतिको कुरा उठाउन सक्यौँ त्यो अर्को पाटोको कुरा छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ रामबाबु ढकाल, परराष्ट्रविद। हार्दिक स्वागत छ। नमस्कार। 7औं बैठक सम्पन्न भयो नेपाल भारत संयुक्त आयोगको। यो बैठकले नेपाललाई के दियो के दिएन, उठाउनु पर्ने के थियो, त्यहीँबाट अगाडि बढौँ। धन्यवाद जीवनजी। अब यसो हुन्छ कुटनीतिमा, अब कुनै सम्झौता गरेपछि जुन किसिमको एउटा उत्साह सृजना हुन्छ त्यो हेर्दाखेरि हामीले उपलब्धि भनिहाल्छौँ। तर अनुभवले, अध्ययनले, अनुसन्धानले के देखाउँछ भने मुलुकहरूको बिचमा सम्झौता हुनु पनि एक प्रकारको उपलब्धि भनेर भौतिक रूपमा अथवा मेटेरियल उपलब्धि चाहिँ होइन, एउटा समझदारीको रूपमा सम्बन्धको दृष्टिकोणबाट चाहिँ दुवै राष्ट्रहरूको बिचमा अथवा राष्ट्रहरूको बिचमा एउटा सर्टेन एउटा चाहिँ सहमति चाहिँ पुगेछ भन्ने हो। त्यसकारणले नेपालले पनि अब अहिले चाहिँ भएका 4वटा सम्झौताहरूको अहिले हेर्दाखेरि हाम्रो फेरि एउटा नेपाली समाजमा चाहिँ के छ भने जुन बेलामा सम्झौता हुन्छ त्यो बेला उपलब्धिमूलक भए जस्तो बहुत उत्साहित भएर हामीले के नपायौँ भन्ने किसिमको एउटा मनोविज्ञान हाम्रो विकसित भएर आउँछ। तर यसको पृष्ठभूमि हेर्नुभयो भने धेरै यसको पछाडिका प्रयासहरू नेपालले अहिले जुन किसिमको सम्झौता भयो त्यो वास्तवमा अब कुटनीतिमा चाहिँ कुनै पनि सम्झौता, सन्धि आदि इत्यादि हुने विषय एकचोटिको एउटा भेटघाटबाट एक ठाउँबाट चाहिँ सम्पन्न भयो भन्ने किसिमको जनताले चाहिँ त्यस्तो अनुभूति गर्छन् र मिडियाले पनि सायद त्यही किसिमले स्टोरी बनाइदिन्छ। तर हामीले चाहिँ अब गहिर्याएर हेऱ्यौँ भनेदेखि यो अहिले यो पावर ट्रेड एग्रिमेन्ट जुन नेपाल र भारतको बिचमा भयो त्यसको पछाडि आजभन्दा 30 वर्ष पछिको प्रयास पनि छ। भनेको 1992मा जब नेपालले विद्युत ऐन भनेर ल्यायो त्यसपछिका प्रयासहरूमा जब नेपालमा बजार तन्त्र, उदार अर्थतन्त्रका जुन भनेको खास गरी 46 सालको जनआन्दोलन पछिको कुरा गर्दैछु म, त्यो परिवर्तन पश्चातका प्रयासमा भारतसँग कसरी व्यापार वृद्धि गर्ने र ती विभिन्न व्यापारका विभिन्न विषयवस्तुहरूमध्ये के हुन सक्छ भन्दा नेपालले तत्कालै के ठहर गरेको थियो भने विद्युत चाहिँ एउटा बहुत सम्भावना भएको विषय हुन्छ, जलविद्युतको व्यापार चाहिँ भनेर। तर भारतले अहिलेसम्म त्यसलाई चाहिँ इग्नोर गर्दै आएको हो। र हामी नेपालभित्र पनि अब हामी जसरी 1996मा हामीले महाकाली सन्धि सम्पन्न हुँदा त्यस्तै किसिमको अनुभूति गरेका थियौँ। त्यसकारणले एउटा अहिले तत्काल चाहिँ नहुने सम्झौता, अब पावर ट्रेड एग्रिमेन्ट योभन्दा अगाडि पनि भएको हो र एउटा अब तपाईँहरूले पनि थाहा पाउनु भएको होला नेपालले 1997मै एउटा सम्झौताको मसौदा पठाएको थियो यही पावर ट्रेड एग्रिमेन्टमा। तर तत्कालको अवस्थामा भारतले नेपालले प्रस्तुत गरेको मसौदा उसलाई स्वीकार्य नभएर केही वर्षपछि उसले आफ्नै मसौदा प्रस्तुत गर्यो र हामी नेपाललाई पनि एउटा आवश्यकता चाहिँ के भयो भने अब भारतसँग त हामीले विद्युत व्यापार नगरिकन हामीले वास्तवमा वैदेशिक व्यवहारमा फड्को मार्ने अथवा जुन असन्तुलन छ, ट्रेड डिफिसिट जुन छ त्यसलाई हामीले घटाउन नसक्ने स्थिति देखिएपछि अब बिचमा अब अस्ति मे महिनाको अन्त्य जुनमा प्रधानमन्त्रीज्यूको जुन भारत भ्रमण भयो यो उपलब्धिको स्वरूपमा चाहिँ के हेर्नु पर्यो भने सम्झौता त्यतिखेरै पनि भएको हो। तर अब तपाईँहरूलाई पनि थाहा छ तत्कालै यही सम्झौता हो जुन अहिले आज हस्ताक्षर भयो हिजो, त्यही सम्झौता हो, तत्कालै हस्ताक्षर हुने कुरो अब अहिले आएर 6-7 महिनापछि चाहिँ
भयो। त्यस कारणले अब यो सम्झौतालाई अहिले यसमा अपेक्षा चाहिँ निकै ठुलो लक्ष्य बृहत लियो। अब 25 वर्षे हामीले चाहिँ एउटा भनौँ न भारत र नेपालको बिचको सम्बन्धमा एउटा दूरदृष्टि राखेर गर्न खोजेको हो। तर मलाई चाहिँ एउटा के छ भने सम्झौताहरू नेपाल र भारतका बिचमा विद्युतसँग जलस्रोतसँग थुप्रै सम्झौताहरू भए तर त्यसका कार्यान्वयनका पक्ष चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। कमजोर छ। त्यसकारण सम्झौता हुन्छन्, ती सम्झौताहरू भारतले झाडा टार्नको लागि सम्झौता गरिदिन्छ कि साँच्चै कार्यान्वयनमा जानको लागि सम्झौता गर्छ? अब उसले हामीले अन्य देशसँग सम्झौता गरेर लगानी गरेको विद्युत किन्नलाई ऊ तयार छैन, यो कतिको जायज हुन सक्छ? त्यसमा उसकै लगानी भए मात्रै किनेर लिएर जाने अवस्थामा ऊ आफू दृढ रूपमा रहेको पनि देखिन्छ लामो समयदेखिको उसको त्यो अभिव्यक्तिले। अब त्यसलाई कसरी हेर्न सकिन्छ? अब चुरो चाहिँ के भने अब पहिलो कुरो त अब भारतको पहिलेको भनाइमा अब तिमीहरूले पहिले भारतलाई नै बेच्न सकिरहेका छैनौ, तिमीहरूका जे जति विद्युतहरू छन् अथवा जे जति तिमीहरूले दिन सक्छौ त्यो हामी तयारै छौँ किन्नलाई भने तिमीहरूले तेस्रो मुलुक किन गुहार्नु पर्यो, तेस्रो मुलुकमा किन व्यापार गर्नु पर्यो भन्ने दृष्टिकोण यसो हेर्दा त्यो तार्किक पनि छ। र उनीहरूले चाहिँ हामी किन्न तयार छौँ, नेपाल भारतको सम्बन्धमा हामी भारत एउटा चाहिँ नेपाललाई सहयोग गर्न चाहन्छौँ भन्ने कुराको जवाफ पनि हामीले दिन सक्नु पर्यो। एक, जबसम्म हाम्रो भारतसँगको व्यापार चाहिँ सन्तुष्टपूर्ण हुन्छ, सेटिस्फ्याक्ट्री छ भनेदेखि अब थर्ड मुलुक किन खोज्छौँ भन्ने। हामीले बङ्गलादेशसँग पनि एउटा सम्झौता गरेका छौँ विद्युतकै लागि, उसले बाटो दिनुपर्ने अवस्था छ, त्यसको लागि भारतले भने होइन। यसरी हामीले भारत र नेपालको द्विपक्षीय सम्बन्धको प्रकृतिलाई पनि यथार्थ रूपमा चित्रण गरेर भने हामी एउटा मनोभावनामा बगेरै मात्रै होइन, भारतसँग किन हामी सिधै बङ्गलादेशसँग सिधै पाकिस्तानसँग भनिहाल्दा त्यो कतिको यथार्थपरक हुन्छ, कतिको अर्थपरक हुन्छ त्यो पनि हामीले सोच्नुपर्छ। अब हामीलाई त के हुन्छ भने अवस्था परेसम्म हाम्रो अनुभवले भारतसँग डिलै नगर्नु परे हुन्थ्यो अथवा भारतसँग। अब तर एउटा भनाइ के छ कुटनीतिमा भने यु क्यान नट चेन्ज नेबर्स, तपाईँले छिमेकी चेन्ज गर्न सक्नुहुन्न, त्यसको अर्थ जियो पोलिटिक्सको कुरा गरे हो। भू राजनीतिक अवस्थालाई पनि हामीले हेर्नुपर्छ। त्यस कारणले भारतसँगलाई हामी जति डिल गर्न सक्छौँ पहिले हामीले भारतसँगै कसरी हामीले अधिकतम फाइदा उठाउने, नेपालको प्राकृतिक स्रोत साधन भारतसँग विभिन्न चरणमा प्राकृतिक स्रोत साधनको खास गरी जलस्रोतकोमा आएको छ। अब टिक्का टिप्पणीहरू हामी धेरै गर्छौँ तर भारतसँग अहिले योको सम्झौतालाई, तर मलाई चाहिँ त्यही अघि मैले भने अब कार्यान्वयनमा जानेसम्म हो भने ठिक छ। अब भारतले कार्यान्वयनमा गयो भने भारत र नेपाल दुवै लाभान्वित हुन सक्छन्, किनभने नेपालको विद्युतबाट भारत पनि हुन सक्छ। तर भारतको यो सम्झौताहरूको पछाडि अब यहाँ दुईटा कुरा छ, किन नेपाल सधैँ सशङ्कित हुने कारण पनि कार्यान्वयनमा स्वाभाविकमा गुड फेथमा सदाशयको सद्भावपूर्ण तरिकाले जुन कार्यान्वयन नभइरहेका अवस्थामा भारतले अब यो सम्झौतालाई पनि रणनीतिक उपयोगको रूपमा एउटा रणनीतिको रूपमा चाहिँ उपयोग गरेको हो कि तत्कालको परिस्थितिलाई भन्ने हो भने फेरि बढी साइनिकल भन्ने चलन छ, हामी शङ्कास्पद भएको जस्तो भन्ने। तर होइन दिए जस्तो गरेर अलि बढी लिनको लागि चाहिँ अब अहिलेको वर्तमान विद्यमान जुन दक्षिण एसिया अथवा ग्लोबल परिस्थितिमा पनि भारतले एउटा कुरो चाहिँ भारतले के परिवर्तन पाएको जस्तो देख्छु मैले 4-5-6 वर्षमा भने जुन किसिमको यो जुन किसिमको नाकाबन्दी भयो संविधानको अवस्थामा नेपाल भारतका जुन किसिमका भनौँ न एकअर्कामा जुन वार्ता एकअर्कामा जुन अब अन्तर्क्रियाहरू भए त्यसबाट के देखिएको छ भने भारतले नेपाललाई चाहिँ इन्गेजमा राख्नुपर्छ, नेपाललाई आइसोलेट गरेर चाहिँ भारतलाई पनि फाइदा छैन भन्ने अहिलेको त्यहाँको नीति निर्माण अथवा त्यहाँको कुटनीति सञ्चालकहरूलाई चाहिँ के अर्थ लागे जस्तो लाग्यो भने भारतलाई कसैको नेपाललाई चाहिँ इन्गेज गरेरै राखौँ र त्यो इन्गेज गर्दा नेपाललाई अब उनीहरूको आफ्नो जुन किसिमको सैद्धान्तिक र जुन आफ्नो उनीहरूको दूरदृष्टि परराष्ट्र नीतिको जुन दृष्टिकोण छ त्यसमा परिवर्तन नआउने गरी, जस्तै यही सम्झौताहरूलाई पनि व्याख्या गर्नुपर्दा तपाईँले त्यो पढ्नुभयो डिटेलहरू भने भारतले भुटानसँग गरेको सम्झौता जुन उहाँको योजना जलविद्युतका छन् त्यही प्रकृतिको छ। त भनाइवृत्ति के भने हामीले अनेक प्रयास गर्दै पनि हाम्रो किसिमको दृष्टिकोणबाट भन्दा पनि यो चाहिँ दृष्टिकोणको कुरा गर्दैछु, उसले आफूलाई लाभ हुने खालको दृष्टिकोण। अब त्यो हुने बित्तिकै नेपाली समाजमा पहिलेदेखि के छ भारतले हामीलाई हेप्छ, भारतले हामीलाई पेल्छ, भारतले हामीलाई सम्झौता चाहिँ फेरि एकले अर्कालाई दबाब दिएर करकाप दिएर गरिएको चाहिँ होइन, किनभने त्यसलाई हामी पनि खुसी छौँ फेरि यो सम्झौता भारतसँग गर्न पाउँदा हामीले बिजुली बेच्न पायौँ, निश्चय नै हैन हाम्रो बिजुली किन्ने भयो। हामीले जनता नेपाली जनतालाई भारतसँग हामी केही लाभदायी कामहरू भारतको जुन अहिले के छ प्रश्न भने कुटनीतिमा नेपालले भारत र चीनको समृद्धि अथवा आर्थिक प्रगतिबाट फाइदा उठाउने किसिमले दृष्टिकोणबाट हामी जान सकेनौँ। अब हो त्यहाँ हामी जिन गइसकेका छैनौँ किन भारत र चीन चाहिँ
प्रगति गर्दै गइरहेका छन्। तर दुई देशको बिचमा हामी रहेर चाहिँ हामी किन पछाडि पर्यौँ त? त्यो निश्चय नै हाम्रो परराष्ट्र नीतिको कार्यान्वयनमा अथवा हाम्रो कूटनीतिको सन्दर्भमा हामीले राष्ट्रिय हितलाई त्यहाँ अगाडि लिएर जान नसकिरहेको अवस्था हो कि भन्ने कुरा। डाक्टर साहब, तपाईँलाई चाहिँ के लाग्छ 10,000 मेगावाट बिजुली 10 वर्षमा किन्ने एउटा प्रलोभन देखाएर भारत केही कुरा हामीसँग खोजिरहेछ, अन्य केही कुराहरूमा सम्झौता खोजिरहेछ? बुझ्नु होला, मैले इन्गेजमेन्ट भनेको अर्थै त्यही हो। इन्गेजमेन्टमा नेपाललाई राख्न खोज्नुको अर्थ के हो भने अब भारतलाई के चाहिँ अलिकति उनीहरूलाई कस्तो किसिमको अनुभूति भयो जस्तो लाग्यो यो बिचमा 4-5 वर्ष चीनको जुन किसिमको इन्गेजमेन्ट नेपालसँग बढ्यो, त्यसले गर्दाखेरि नेपाल चाहिँ भोलि भारतसँगको जुन उनीहरूले व्याख्या गर्ने किसिमको स्पेसल रिलेसनसिप भन्ने जुन छ, विशेष सम्बन्ध जुन छ, त्यो विशेष सम्बन्धको दायराभित्रभन्दा नेपाल बाहिर जान लागेको हो कि भन्ने, अलि बढी चीनतिर ढल्किन आँट्यो कि भन्ने किसिमको उसलाई शङ्का त्यही नै छ। तर उसलाई चाहिँ यथार्थता फेरि के छ भने नेपाल हामी भारतले चाहिँ इन्गेज गऱ्यौँ भनेदेखि चीनतिर नेपाल जुन किसिमले उनीहरूले सोचे जस्तो हो जान नपाओस्, जान सक्दैन भन्ने कुरो चाहिँ भूराजनीतिक परिस्थितिले पनि देखाउँछ। तर चीन चाहिँ अलि बढी सशङ्कित छ, ऊ आफूतिर तान्न खोज्दैछ, तर भारतीय प्रभावलाई कसरी ब्रेक गर्ने भनेर ऊ पनि फेरि अलिक बढी नै एक्टिभ भएको जस्तो नेपाल। मलाई लाग्छ जहाँसम्म चीनले नेपालमा भारतीय प्रभाव कम रहोस् भन्ने दृष्टि, अब आफ्नो व्याख्या है, भारतीय प्रभाव कम रहोस् भन्ने किसिमले उसले व्याख्या गर्ने भन्दा पनि नेपालसँग उसको जुन आफ्नो रणनीतिक अथवा उसको जुन सैद्धान्तिक भनौँ न अडान छ त्यसमा चाहिँ नेपाल कहिले कतै नचुकोस् है। अब यो चाहे भारतसँगको सम्बन्धले अथवा पश्चिम मुलुकहरूसँगको सम्बन्धले भोलि नेपालले यो त होइन भनेर व्याख्या गर्न नसकोस्। जुन चाहिँ 1950-60 को दशकदेखि हामीले अपनाउँदै आएको परराष्ट्र नीतिको जुन हाम्रो दृष्टिकोण छ चीनसँगको, त्यो चाहिँ फरक नपरोस् भन्ने कुरामा सुनिश्चितता चाहन्छ। ऊ आफ्नो सम्बन्धसँग दायाँ-बायाँ नगरोस् नेपालले भन्ने, त्यति मात्रै हो उसको चाहिँ। ऊ चाहिँ यति मात्र चाहन्छ कि नेपालसँगको विषयमा भोलि हामीलाई यत्रो घनिष्ठ मित्र नेपाल यति छिमेकीको नाताले भइरहेको अवस्थामा भोलि नेपालले भनौँ न एक प्रकारले होइन यो त यस्तो भनेर व्याख्या गर्न थाल्यो भने चीन जस्तो विशाल मुलुक जसको 12वटा छिमेकी मुलुक छ, अब त्यस्तो मुलुकलाई चाहिँ नेपालले पनि अर्थ्याउन थाल्यो भन्ने अर्थ। चीनको कुरा भइहाल्यो। हिजो जयशङ्कर आएकै दिन युनान प्रान्तका कम्युनिस्ट पार्टीका छन् एकजना नेता युखाङको टोली नेपालमा आयो र तपाईँहरूलाई कृषि पर्यटनमा के कस्तो सहयोग गर्न सकिन्छ भनेर उसले पनि वार्ता गरेको छ। अब यसलाई चाहिँ कूटनीतिक दृष्टिकोणले कसरी हेर्ने? यसलाई सामान्य संयोग मात्रै मान्ने कि यसमा केही अर्थ रहन्छ? होइन, अर्थ रहन्छ। त्यो फेरि एउटा कुरा चाहिँ स्पष्ट छ, नेपालको वर्तमान अवस्थामा के बुझिएको छ भने नेपालले अब भारत र चीनसँगको सम्बन्धमा सन्तुलन ल्याउने, दुवैलाई बराबरको समदूरीमा हेर्ने भन्ने दृष्टिकोणमा अब अहिले के छ भने जनअपेक्षालाई पनि सम्बोधन गर्नुपर्ने अवस्था छ। सरकारले जनअपेक्षालाई सम्बोधन गर्नुको अर्थ नेपालको आर्थिक सामाजिक विकास र पूर्वाधारको विकासमा कुन मुलुकले कसरी योगदान दिएको छ भन्ने कुरा देखाउन पनि जरुरी छ। किनभने जनताले अब के भन्न सकिसक्यो भने सरकारले र नेतृत्व तहले सम्बन्ध राम्रो छ भन्दैमा जनताले विश्वास गर्ने अवस्था रहेको छैन। त्यही भएर तपाईँले यो चाहिँ हामीले कूटनीतिमा आएको परिवर्तनभित्र जुन पहिलेको समयमा परम्परागत रूपमा क्लासिक र ट्रेडिसनल भन्ने चलन छ, डिप्लोमेसीमा के हेरिन्थ्यो भने सरकारले जे गरिरहेछ जनताले त्यसलाई स्वीकारै गर्दै जान्थे भन्ने थियो। अब अहिले जनताले प्रश्न उठाउन थालेका छन्, अहिले मिडियाले प्रश्न उठाउँछ जनताको तर्फबाट कि तपाईँले के गरिरहनु भएको छ। त्यस कारणले चीन पनि के देखाउन चाहन्छ भने हामी नेपालको र नेपाली जनताको पक्षमा सहयोग गर्न र उहाँको विकास समुन्नतिको लागि केही गर्न तयार छौँ। त्यसकारण हामीलाई इग्नोर नगर्नु होला, तपाईँहरूलाई सहयोग गर्ने भारत मात्र होइन, यता पनि छ, भारत आउँदैछ, हामी पनि छौँ है। उ देखाउन के देखाउन चाहँदैछ, त्यसकारणले भारत पनि जस्तो तपाईँले याद गर्नु होला हाम्रो प्रधानमन्त्रीले चाहिँ र प्रधानमन्त्री मोदीको बिचमा जुन महिनामा जुन तपाईँको प्रेस वक्तव्य अथवा मिडिया फेस भयो दिल्लीमा, त्यतिखेर प्रधानमन्त्री मोदीले के गर्नुभयो, सिरिज अफ तपाईँको लिस्ट आइटम पेश गर्नुभयो होइन। लिस्ट आइटमहरू पेश गरेर के देखाउनु भने ल भारतले नेपाललाई यति थोकमा चाहिँ सहयोग गर्दैछ। प्रधानमन्त्री जस्तो स्टेटमेन्टमा हामीले त्यो हेर्दाखेरि के देखियो भने जुन कुरो तपाईँको सामान्य मन्त्रालयको प्रेस रिलिजमा आउँदा पनि हामीले बनाउन सक्थ्यौँ। हजुर, हामी दुईटा ठुलो अर्थतन्त्र भएका मुलुकको बिचमा छौँ। हामी सधैँभरि यसरी डिबेट गर्दा हामीले दुवै पक्षबाट कसरी लाभ लिने सोच्नुपर्छ। कूटनीतिक रूपमा हाम्रो भूमिका के हुनसक्छ, त्यो भूमिकालाई हामीले सशक्त बनाउनुपर्छ भनेर भन्छौँ। तर हामी त्यो अवस्थामा र त्यो कार्यान्वयन गर्नका लागि हामीमा त्यो क्षमता भएन दुवै देशलाई ब्यालेन्स राख्ने, अथवा उहाँहरूबाट हामीले लाभ लिनलाई सकेनौँ।
कहाँनिर चुकिरहेछौँ हामी? अब एउटा यसरी अब तपाईँले भने उठाएको प्रश्न ठिक छ भनेको वास्तवमा त्यो दुवै पक्षलाई हामीले लाभ लिन सक्ने बनाउने किसिमको अवस्थामा हाम्रो सोचमा मेरो अनुभवले अध्ययनले के भन्छ भने हामी दुवै पक्षलाई एउटा पूर्ण मित्रको रूपमा आश्वस्त गराएर हाम्रो दुईटा कुरा हुन्छ परराष्ट्र नीतिमा र कूटनीतिमा एउटा तपाईँको भनाइ र अर्को तपाईँको गराइ भनेको एक्सन र बिहेभियरमा तपाईले के स्टेटमेन्ट दिनुहुन्छ भन्ने कुरा दृष्टिकोणबाट देखिन्छ भने त्यो विश्वास योग्य हो। दुवैतर्फ तपाईले चीनलाई पनि के आश्वस्त गर्न सक्नु पर्यो भने जुन आश्वस्तता हामीले आश्वासनहरू अथवा दिएर विभिन्न सन्धि सम्झौता गर्दै अहिलेसम्म जुन सम्बन्ध सञ्चालन गर्दै आएका छौँ त्यसमा चीनलाई हामीले पूर्ण एउटा विश्वासका साथ नेपालमाथि तपाईँ भर पर्नुहोस्, तपाईहरुको हितमा तपाईहरुको अहितमा कुनै पनि गतिविधि नेपालमा हुने छैन, हामी सोच्दा पनि सोच्दैनौँ भन्ने कुरा भनाइ र गराइ दुईटै देखाउनु पर्छ। एक त्यसमा डिप्लोमेसी भनेको एक्सन पनि हो। त्यस्तै भारतलाई पनि हामीले के भने हाम्रो चीनसँगको पनि सम्बन्ध छ, त्यसकारणले तपाईहरुले पनि धेरै नजिकको सम्बन्ध एउटा दाइ हुँ भन्दैमा भाइलाई धेरै चापचुप पार्ने र तपाईले आफ्नो तर्फ चाहिँ हामी ढल्केका छौँ भन्ने पनि 21औं शताब्दीमा अब नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा एउटा अन्तर्राष्ट्रिय पर्सनालिटी एउटा व्यक्तित्व पनि स्थापना गरिसकेको मुलुक, आज 178-79 मुलुकहरुसँग हाम्रो सम्बन्ध छ भने त्यो कुराको अवस्थालाई पनि समानान्तर छौँ हामी, तपाई पनि हो तपाई पनि हो, हामीले सकेनौं अथवा एउटा समानताको सिद्धान्तलाई यथाशक्य व्यवहारमा भारतले पनि व्यवहार गरेर देखाउनु पर्यो र नेपालको तर्फबाट पनि हामीले के भने एहे भारतसँग हो भन्दैमा हामी चाहिँ हौसिएर भन्न खोजिया नि पाइला अलि छिटछिटो चल्न थाल्ने, चीनसँग आयो भने पनि अलि देखाउने, अरूसँग त्यो भनेको त त्यस्तो देखिनु भएन। भारत भन्ने बित्तिकै एकदम दौडेर भित्रैदेखि आकर्षित भएर आउने र उता भने अब यसो विचार गर्नुहोस् भारतले नेपाललाई डिल गर्दाको यसमा हाम्रो एउटा तपाईलाई व्यवहारमा कुरा गरेर देखाइदिन्छु, तपाईलाई उदाहरण दिन्छु। हामी भारतमा भ्रमण गर्न गयौँ भने हामी बिजनेस लाइक मिटिङहरू गरेर बिजनेस लाइक सम्बन्ध सञ्चालन नगरेर हामी होसिएर व्यावहारिक सामाजिक कुराहरूमा धार्मिक पर्यटन गर्दै गर्दै हाम्रो प्रधानमन्त्रीजी जानुभयो भने 5 दिन भिजिट भ्रमण गरेर आउनुहुन्छ, हाम्रो परराष्ट्र मन्त्री जानुभयो भने 4 दिन 5 दिन माने 1 दिनको 1 घण्टाको बिजनेस हुन्छ। तपाईँ यसैबाट सिक्नुहोस् न भारतबाट। जयशंकर 1 दिन अगाडि आउँछन्, सारा नेतादेखि लिएर सम्मलाई भेटघाट गराउँछन्, भोलिपल्ट 1 घण्टाको मिटिङ हुन्छ, मिटिङ सकिन्छ, बिहानै फर्किन्छन्। त्यो पो त भारतले देखाउन सिकाउन खोजिराखेको छ नेपाललाई, तर हामी कहाँ त्यहीँ चुकेका छौँ। त्यसपछि उनीहरूले के अर्थ लगाए, नेपालीहरूलाई त यो एक्सन बिजनेससँग त खालि देखाउने कुरो रेटोरिक कुरा हुँदो रहेछ, यिनीहरूको अर्कै माग रहेछ भन्ने भयो भने त्यो गलत बुझाइ हो नि त, होइन र? अब एउटा तेस्रो बैठक, संयुक्त आयोगको तेस्रो बैठकले एउटा प्रतिवेदन बनाउने भन्ने खालको सहमति भयो र इपिजी प्रबुद्ध समूहहरूको दुवै देशको त्यो प्रतिवेदन तयार पनि भयो। भारतले बुझ्न मानेन किनकि त्यसमा सीमा सुरक्षाका कुराहरू, सीमाको चाहिँ अब 1950 को सन्धिलाई कसरी फेरि 21औं शताब्दी सुहाउने योग्य बनाउने भन्ने कुराहरू चाहिँ त्यो प्रतिवेदनमा छ भनिएको छ। अब त्यो प्रतिवेदन भारतले बुझ्न नमानिकन कोल्याप्सको गतिमा जान लाग्यो हो, के देखिन्छ? होइन, अब कोल्याप्सै त भनिँदैन, त्यो अब प्रतिवेदन सार्वजनिक भए पनि नभए पनि अब त्यो अभिलेखमा त छ। अध्ययन अनुसन्धानमा सरकारले म दिन्न भन्न पाउने अवस्था छैन। अहिले तपाईँ मिडियाबाट अथवा कुनै नागरिकले राइट टु इन्फर्मेसन एक्टबाट पनि त्यो प्रतिवेदन प्राप्त गर्नुपर्छ भन्ने अवस्था छ, किनभने भोलि अदालतमा जान सकिने स्थिति छ। त्यसकारणले त्यसलाई अब त्यो किसिमले कोल्याप्सै भयो, अब त्यसको अस्तित्व छैन भन्ने त होइन। तर एउटा सदाशयताले गुड फेथमा त्यो एपिजी एउटा एक्सपर्टहरूको विज्ञहरूको समूह बनाइएको थियो र त्यो विज्ञहरूबाट आएको सुझावलाई जति जस्तो मनन गर्नु पर्थ्यो त्यसलाई एउटा सामान्य एउटा सौजन्यताको दृष्टिकोणले पनि डिप्लोमेसीमा भारतले त्यो प्रतिवेदन बुझेर नेपालसँग चाहिँ हामी यतिसम्म, किनभने त्यो प्रतिवेदन मात्र हो, यसमा कार्यान्वयन गर्न सक्ने विषयवस्तुहरू कार्यान्वयन गर्न सक्ने हो। भारत र नेपालका बिचमा त्यस्ता आश्वासन विभिन्न सरकारी लेभलमा प्रधानमन्त्रीका लेभलमा धेरै भएका छन् अथवा मन्त्रीका लेभलमा भएका छन्, सरकारको लेभलमा भएका छन्, ती कार्यान्वयन नभएका थुप्रै छन् नि त। त्यसकारणले त्यो प्रतिवेदनलाई चाहिँ यस्तो किसिमले तर भारत किन सशङ्कित छ? आफ्नै सहमतिमा बनेको समूहले बनाएको यो प्रतिवेदनमा मोदीजीलाई यति धेरै आपत्ति हुनुपर्ने कारण चाहिँ के रहेछ? कूटनीतिक रूपमा तपाईँ परराष्ट्रमा थुप्रो समय बिताउनु अब यस्तो, अब कुनै प्रतिवेदन किन सार्वजनिक गरिँदैन अथवा भने अब एउटा उदाहरण दिँदाखेरि अब त्यो सरकारले आफ्नो दृष्टिकोण चाहिँ के बनाएको हुनसक्छ भने यो प्रतिवेदन हामीले बाहिर राखिदिने बित्तिकै भोलि नेपालले भोलि मिडिया ओपिनियन, पब्लिक ओपिनियनलाई यसले चाहिँ नेपाल भारतको बिचमा सकारात्मक योगदान दिनु सट्टा नकारात्मक योगदान दिन्छ भनेपछि राज्यले त्यो कुरालाई रोक्छ। अब टाढा नजानु होला, म त अब त्यसमा इन्भल्भ पनि भएको थिएँ।
अब हाम्रै प्रतिवेदन त हाई लेभल ओरिएन्टेड टास्क फोर्सको एउटा सरकारको सहमतिमा बनाएको टास्क फोर्सको प्रतिवेदनलाई पछिल्लो चाहिँ जहाँ किन म पनि त्यो प्रतिवेदनको उसमा इन्भल्भ भएको हुनाले हाई लेभल टास्क फोर्स फर ओरिएन्टेसन न्यू ओरिएन्टेसन अफ द फरेन पोलिसी भन्ने विषयलाई सरकारले बुझेर त्यसलाई प्रकाशन पनि गरिदिएन भने आखिर के रहेछ भने त हाम्रैमा पनि त केही मुलुकमा त्यो समस्या छ। भारतले त फेरि कुनै देशले पनि हामी सक्दैनौँ, तर अरू देशहरूले चाहिँ पब्लिक ओपिनियन अहिलेको समयमा बहुत महत्त्वपूर्ण मानिन्छ राष्ट्रहरूको सम्बन्धको बिचमा। त्यसकारणले पब्लिक ओपिनियनले अहिले सरकारहरूको ओपिनियन बनाउने कुरामा पनि ठुलो भूमिका खेलिरहेको अवस्थामा भारतले त्यो प्रतिवेदन बुझेपछि पब्लिक ओपिनियन बिग्रिन सक्छ। नेपाल त्यो प्रतिवेदन बनाउँदै गर्दाखेरि 4 सदस्य मध्ये 2ले एक नेपालको यो 1950 को सन्धिलाई पुनर्विचार गर्न सकिन्छ भन्ने आशय र अर्कोले नोट अफ डिसेन्ट लेख्ने सम्मको स्थिति सिर्जना भयो। त्यो कारणले पनि मोदीजीलाई चित्त नबुझ्या हो कि के हो? होइन, त्यसो पनि अब त्यो बेलाको परिस्थिति तत्कालमा कुनै प्रधानमन्त्रीले अलिकति सहानुभूति देखाएर उही गुजराल डक्ट्रिनको भने जस्तो देखाएर नेपाललाई इन्गेज गरेर प्रतिवेदन लेखाउन 2 वर्ष इन्भल्भ गरौँ, पछि फेरि हाम्रो हातमा छँदैछ नि भन्ने भएको पनि हो। त्यो भनेको सीमाको बारेमा भारत कुरा गर्न चाहँदैन नेपालसँग, त्यसरी बुझ्न मिल्छ? त्यसरी भन्यो भने चाहिँ फेरि मिलेन, किनभने सीमाको बारेमा कुरै गर्न बाहिरी रूपमा यसरी तपाईले अघि भन्नुभयो नि कार्यान्वयन तहमा गएर चाहिँ कुरा गर्न चाहँदैन, बाहिरी सतहमा त हामी यो समस्या समाधान गरौँ भन्ने खालको त प्रधानमन्त्रीसँगको लेभलले कुरा चाहिँ के भन्छ भने कार्यान्वयन पनि गर्न चाहने भन्ने पनि भएन। र प्रधानमन्त्री मोदीले नै हाम्रो प्रधानमन्त्रीको भ्रमणको बेलामा दिनुभएको प्रेस जुन मैले अघि भनेको थिएँ त्यसको अन्तिम बुदामा के भनेको छ, इन्क्लुडिङ द इस्युज अफ द बाउन्ड्री भन्ने शब्द छ क्या त्यो लास्टको स्टेटमेन्टमा इङ्ग्लिसमा। अथवा उहाँले सीमा के विषय का विवाद में भी हम भने बैठक करके छलफल करेंगे भन्नुको अर्थ त के हो भने भारत कुरै गर्न चाहँदैन भन्ने चाहिँ होइन, तर भारतले यो विषयमा कुरा गर्दा जति संवेदनशीलता देखाउँछ बाउन्ड्रीको विषयमा, त्यसमा पनि अब नेपालले जुन किसिमको यो लिपुले कालापानीको जुन इस्यु उठाइदिएको छ त्यो इस्यु हेर्दाखेरि नेपालले चाहिँ बाउन्ड्री भनेपछि त्यही लिपुले कालापानीको विषयमा, भारत चाहिँ के भन्छ तिम्रो अरू पनि हाम्रो जुन बोर्डरका जति पिलर्सहरूका कुराहरू छन्, डिमार्केसनका कुराहरू छन्, ती चिजलाई चाहिँ भारतले त्यसरी व्याख्या गर्छ त्यो बाउन्ड्रीकोमा। अब यो चाहिँ हामी नेपाली जनतालाई हाम्रो तर्फबाट कमजोरी कि हामीले यो कुरामा अब एउटा लाइनअप तयार गरेर कूटनीतिक रूपमा यसलाई चाहिँ समाधान गरौँ, फेरि यो विवाद नल्याउँ, सीमा यो हाम्रो 2 देशको बीचको टेरिटोरीमा त यो हो भन्ने खालको स्थितिसम्म पुगाउनु अब भन्ने खालको कुरामा हामी डिक्लेरेसन हुन नसक्नु चाहिँ हाम्रो कूटनीतिक कमजोरी कि भारतले हामीलाई अघि भने जस्तो तिमीहरू अलि सानै छौ, ठिक तिमीले उठाएको कुरा ठिकै छ, अहिले पछि हेरौँला भनेर थमथमाइराखे। त्यसरी पनि सानै छ तिमीहरू गर्दैनौ भन्ने पनि होइन। उनीहरूलाई के छ भने अब नेपालले जुन विषय इस्यु आउँछ उनीहरूको दृष्टिकोणबाट हेर्दा इट सुड नट बी अफ हाई प्रायोरिटी एन्ड हाइएस्ट प्रायोरिटी फर द डेभलपमेन्ट अफ नेपाल। नेपाल त आफ्नो इकोनोमिक सोसियल डेभलपमेन्टको कुरामा पो फोकस गर्नुपर्ने। अनि फेरि कूटनीतिमा पनि भनाइ के छ भने जुन कुराहरू विवादास्पद छन् ती कुराहरूलाई अहिले एकछिन साइडमा पन्छाएर एउटा समयको परिस्थितिलाई त्यसलाई एउटा चाहिँ वेट एन्ड सीमा पनि बस्नुपर्छ। अनि त्यो कुनै समय समस्याको समाधानको समय आउँछ त्यो बेला चाहिँ आफूले स्ट्राटेजी प्ले गरेर समाधान गर्नुपर्छ भन्ने एउटा छ। तर नेपालमा चाहिँ आन्तरिक राजनीतिक कारणले भनेको त्यसलाई आफ्नै कारणले गर्दाखेरि आन्तरिक राजनीतिक कारणले के चाहन्छौँ भने अरू थोक त हामी प्रगति गर्न नसके पनि यही इस्युलाई हाइलाइट र पोलिटिसाइज गरियो भने नेपाली जनतालाई भारतसँगको सम्बन्ध देखाएर चाहिँ भोलि कन्स्टिट्युएन्सीमा चाहिँ त्यसलाई प्रभाव पार्न सकिन्छ भनेको हुनाले नेपालको फरेन पोलिसीमा पोलिटिसाइजेसन भयो भन्न खोजेको चाहिँ त्यो। हाम्रो अस्थिरताका कारणले उनीहरूले पनि यसलाई इग्नोर गर्ने अस्थिरता त भन्दैन, हाम्रो आफ्नो आन्तरिक राजनीतिलाई सञ्चालन गर्ने क्रममा भारतसँगको सम्बन्धलाई कसरी उपयोग गर्न सकिन्छ भन्नु पर्यो क्या त्यसलाई भन्ने कूटनीतिक रूपमा अगाडि बढ्न नसक्नु। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई हवाई रुट भारतले दिन आनाकानी गरिरहेछ भैरव अन्तर्राष्ट्रिय विमानस्थलको लागि, विशेष गरी त्यो कुरा पनि हामीले खास जोडतोडले उठाउन सकिरहेको जस्तो देखिँदैन। के कमजोरी भयो अथवा भारत त्यसलाई सुन्न तयार छैन, तपाईँले के बुझ्नु भएको छ? अब यसो अन्तर्राष्ट्रिय हवाई रुटको सम्बन्धमा राष्ट्रहरूले एकले अर्काको पारस्परिक द्विपक्षीय रेसिप्रोकल पनि भन्ने चलन छ, दिनुपर्छ, एकले अर्काको बाइल्याट्रल भन्ने छ। अब त्यहाँ के चाहिँ छैन भने हवाई रुटमा चाहिँ खास गरिकन स्पेसको हवाई रुटमा चाहिँ राइट टु एयर स्पेस एयर रुट भन्ने छैन। जस्तो तपाईँको हामी अलिकति अन्तर्राष्ट्रिय यो तपाईँले जुन भनेको अधिकारको रूपमा चाहिँ नेपालले दाबी गर्न सक्छ कि सक्दैन भन्ने कुरा आयो कि एयर रुटमा हवाई गर्न सक्छ भनेर जस्तो होइन कसरी त्यो कुरो जोड्न खोजेको भने जस्तै हाम्रो युएन कन्भेन्सन अन द ल अफ द सी अन्तर्गत
हामीले जसरी समुद्रसम्म आउने जाने पार वहनको अधिकारमा अन्तर्राष्ट्रिय कानुनको अधिकार छ भनेर जुन दाबी गर्छौँ, एयर रुटमा त्यस्तो किसिमको दस्तावेज पनि छैन। आउटर स्पेस ट्रिटी छ, एयर रुटको सम्बन्ध छैन भने एयर रुट सम्बन्धमा के हुने भयो त द्विपक्षीय पारस्परिक सम्झौताको आधारमा हुने भयो। अब पारस्परिक सम्झौताको आधारमा अर्को मुलुकले एउटा अर्को मुलुकलाई म सम्झौता गर्दिनँ, तिमीलाई म यसमा चाहिँ सम्बन्ध सहयोग राख्न चाहदिनँ भन्यो भने एकपक्षीय रूपमा तपाईँले के गर्न सक्नुहुन्छ र जतिसुकै स्पष्ट राख्न चाहे पनि अब लङ टर्ममा उनीहरूले के अब निश्चय पनि होला। अब उनीहरूले नेपाललाई एयर रुट दिएको माध्यमबाट फेरि एउटा संयोगवश के भने अब हुन त त्यो अब नेपालले चाहे चीनसँग सहयोगमा होस् अथवा ऋण लिएर गरेको होस्, नेपालले आफ्नो दायित्वमा चाहिँ सिर्जना गरेको हो। अब भारतले एउटा द्विपक्षीय सम्बन्ध र सहयोगलाई एकअर्काको लाभको दृष्टिकोणबाट हेरेर चाहिँ सहयोगको भावनाले जाँदाखेरि चाहिँ अब एकैचोटि त्यो किसिमको भित्र जुन मनसाय भारतले राखेर अब जुन भनिन्छ अब व्याख्या गर्दाखेरि किन हो त तिमीहरू दिँदैनौ भन्दा उनीहरूले चिनले बनाएको भनेर त औपचारिक मिटिङमा भन्दैनन् हैन। हामीलाई यसबाट फाइदा हुँदैन, हाम्रो सुरक्षालाई असर पर्छ, हाम्रो आन्तरिक जुन सेक्युरिटीको जुन हाम्रो पर्सपेक्टिभ छ इन्ट्रेस्ट चाहिँ यसमा लगानी चीनको छ, यसमा अर्को प्रभाव अब त्यसरी हेर्नुभयो भने म चाहिँ के भन्छु फेरि भने यदि त्यस्तो किसिमको थियो भने त हामी कस्ता हौँ। हामी नेपालको तर्फबाट जुन बेला हामीले नीति बनायौँ, जुन बेला हामीले त्यो प्रोजेक्ट सञ्चालन गऱ्यौँ, हामीले त्यतिकै पनि गरेनौँ कि त्यो भारतसँग हामीले रुट लिएर यो काम गर्नुपर्छ कि पर्छ भन्ने कुरा पूर्वाभास गरेर कस्तो किसिमको अध्ययन अनुसन्धान र कस्तो किसिमको हाम्रो डिटर्मिनेसन थियो, जुन डिटर्मिनेसन हाम्रो गरिसकेपछि हामीले फेल खान्छौँ। कुरो चाहिँ त्यो हाम्रै कमजोरी अन्तिम समय सकिनै सक्यो। अब तपाईँ कसरी कन्क्लुजन गर्नुहुन्छ यो जुन प्रचण्डजीको जेठको भ्रमण र त्यसलाई कार्यान्वयनमा लिएर जानको लागि अलिकति भए पनि अगाडि बढेको यो जयशङ्करको भ्रमण? निश्चय नै उहाँको अहिलेको प्रधानमन्त्रीज्यूको निश्चय नै अब त्योभन्दा अगाडिको प्रधानमन्त्रीको जुन कार्यकालहरूमा पनि उहाँले भ्रमण गर्नुभयो। यसपालिको कार्यकालमा चाहिँ अलिकति उहाँले भारतसँगको सम्बन्धमा अलिकति फरक किसिमले मैले जानुपर्छ कि भन्ने सोचेर एउटा मैले नेपाली जनतालाई पनि भारतसँगको सम्बन्धमा प्रतिफल देखाउन सक्छु भन्ने दृष्टिकोणबाट उहाँले मलाई लाग्छ यो अहिले हाइड्रो पावरको विषयलाई सशक्त रूपमा उठाउनु भयो र यी आखिर पृष्ठभूमि पुरानै थियो, यसलाई किन अड्काएर राख्ने, यसलाई निष्कर्षमा पुर्याउँ, हामीलाई पनि तपाईँहरूले सहयोग गरेको जस्तो देखिन्छ र मैले पनि नेपाली जनतालाई चाहिँ देखाउन सक्छु कि 10,000 मेगावाट नेपालले जानु भनेको त अब यो 10,000 मेगावाट नेपालले उत्पादन क्षमता अब अहिलेसम्मको पेसमा जुन किसिमले विद्युत उत्पादन भइरहेको जुन अवस्था छ नेपालले त्यो हेर्दा 20 वर्ष 30 वर्षसम्म पनि नेपालले 10,000 उत्पादन गरिदियो भने बुझ्नुहोस् 30 वर्षपछि भारतले चाहिँ होला त्यो वर्षेनी 1,000 वाटसम्म पुर्याइदिए पनि धेरै ठुलो कुरो हुन्थ्यो। तर अब 1-2 वर्षमा चाहिँ अहिले जुन भारत जुन प्रोजेक्टहरूमा इन्भल्भ छ भनाइको अर्थ जस्तै अरुण थर्डको कुरा अरू जुन प्रोजेक्टमा भारत इन्भल्भ छ अहिले त्यो प्रोजेक्टबाट उत्पादन भएका विद्युतलाई चाहिँ जहाँ लिएर जाँदा 1-2 हजार 4,000 3,000 जति त अगाडि बढ्ला जस्तो देख्छ भने 4-5 वर्षभित्रै। तर त्यो 10,000 को लक्ष्य त हाबिस गर्न पनि अलिक समय छ। अब त्यसमा पनि फेरि समस्याहरू धेरै के छन् भने प्राइसिङ मोडालिटी, प्राइसिङका कुराहरू, मार्केटिङ मोडालिटीका कुराहरू, अनेक किसिमका कुराहरू त निर्णय छिनोफानो भएकै छैन। अब त्यो बेला गएर अड्किन पनि सक्छ, भन्न सक्दिनँ। प्राइसिङ मिलेन भने लागतको भएन भने अब समग्रमा मैले हेर्दाखेरि प्रधानमन्त्रीजीको अहिलेको दृष्टिकोण चाहिँ प्रधानमन्त्रीजीको अहिलेको जुन एउटा प्रतिबद्धता चाहिँ केही गरौँ भन्ने किसिमको चाहिँ देखिन्छ। एक अब उहाँले पनि के भने अब पटक पटक उहाँ कहिले 9-10 महिने, कहिले 6 महिने, 1 वर्ष इत्यादि भावनाले अहिले यसो हेर्दा नेपालमा अब 2 वर्षको कार्यकालमा यदि उहाँ हुँदा म 2 वर्षमा केही प्रतिफल नेपाललाई देखाउँछु कूटनीतिमा भन्ने किसिमको प्रयास चाहिँ गरिरहनु भएको छ। तर अब एक्लो प्रधानमन्त्रीले नै गर्दैमा त हुने कुरा होइन। हस्, आजको लागि समय सक्यो। विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद यो अवसर प्रदान गर्नुभएको। थ्याङ्क यू सो मच। दर्शक आजको लागि समय सक्यो, आइदिनुहोस्। नमस्कार।